हाम्रो पाटन र भक्तपुरको यो भिडियो कन्टिन्यू छ। प्रिभियस भिडियोमा थुप्रै तपाईहरुले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी यहाँबाट अब बिस्तारै भक्तपुर दरबार स्क्वायरतर्फ जाने तयारीमा छौं। यो माथिको यो रेस्टुरेन्ट रुफमा यो पनि एकदम मलाई युनिक लाग्यो। पुरा नेपाली कलात्मक शैलीमा बनेको यो घर माथि डिजाइन। अब हामी चाहिँ हिँड्दै हिँड्दै घुम्दै फिर्दै पाँच तले मन्दिर हेरेर अब भक्तपुर दरबार स्क्वायरतिर लागिरहेछौँ। अब 2 मिनेटमा हामी भक्तपुर दरबार स्क्वायर पुग्छौँ हिँडेर। अब हामी हिँड्दै डुल्दै लड्दै पढ्दै दरबार स्क्वायर छिर्यौँ। भक्तपुर दरबार स्क्वायर कन्स्ट्रक्सन भइरहेछ ठाउँ ठाउँमा। प्रशस्त टुरिस्टहरू देखिँदो रहेछ। हामी चेरी स्वारी पुरी स्वारी खाएर अब यहाँ घुम्दैछौँ। रमाइलो भइरहेछ भक्तपुर दरबार स्क्वायर। यहाँको यो अब कलात्मक यति सुन्दर यो भवनहरू, मन्दिरहरू, मठहरू को यो निर्माण गर्दाखेरि कसरी गर्यो होला भने जस्तो पनि लाग्छ। कस्तो दिमाग, कति ट्यालेन्ट मान्छेहरू थिए होला त्यो बेलामा कि यति राम्रो चिजहरू बनेको छ हामी कहाँ। यो मेरो भिडियोलाई मन पराउने र फलो गर्ने सबै दर्शकहरूलाई म एउटा मेरो नितान्त व्यक्तिगत सुझाव के भन्न चाहन्छु भने हामीले चाहिँ फ्यामिली भ्याकेसन हरू बेला बेलामा यस्तो ठाउँहरूमा प्लान गरेर गर्नलाई किन जरुरी छ भनेदेखि हाम्रो आउने जेनेरेसनले चाहिँ यो सबै हाम्रो देशको भित्र भएको यस्तो कलात्मक चिजहरूको चाहिँ नजिकबाट प्रत्यक्ष जानकारी लिँदाखेरि हाम्रो आउने सन्तति, भावी सन्ततिहरूलाई चाहिँ एउटा राम्रो के भने सन्देश जान्छ जस्तो मलाई लाग्छ। र त्यसले हामीलाई चाहिँ के भनेदेखि हाम्रो आफ्नो कला र संस्कृतिलाई सम्वर्धन र प्रवर्धन गर्नको लागि
त्यो नयाँ ब्रेनले, नयाँ ट्यालेन्टले भोलि आफ्नो किसिमको कुनै प्रोग्रामहरू उसले क्रिएट गर्न सक्छ। उसले अझै यसलाई परिमार्जित गर्न सक्छ, अझै यसलाई चाहिँ के भने सुन्दर र के अरे टुरिज्मको लागि प्रमोट गर्ने खालको बनाउन सक्छ। त्यसले गर्दा हामीले यसतर्फ पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि फेरि यसको अर्को एउटा बेनिफिट चाहिँ के छ भनेदेखि हामी अब कामबाट, आफ्नो दैनिक दिनचर्याबाट कहिले टायर्ड भएको हाम्रो दिमागलाई रिफ्रेस गर्नको लागि पनि हामी यसरी चाहिँ घुमफिर गर्दाखेरि त्यसले एउटा नयाँ ऊर्जा हामीलाई प्राप्त गर्ने अवसर दिन्छ। पारिवारिक मेलमिलाप गर्ने वातावरण यस्तो किसिमको चाहिँ भ्रमणबाट फ्यामिलीको टुगेदरनेसलाई बढाउँछ, जुन हामीले यसपालिको भ्रमणले धेरै आफूले पनि हाम्रो व्यक्तिगत जीवनमा महसुस गरेका छौँ। र यही चिज हामी चाहिँ सबैको जीवनमा फिल होस् भन्ने चाहन्छौँ। हामीलाई चाहिँ अब यो घुम्दाखेरि जति घुमे पनि त्यो एउटा हुन्छ नि सेटिस्फ्याक्सन धित नै मरेको छैन। हामी चाहिँ कुना कुना जता के छ खोजी खोजी हामी चाहिँ घुमिरहेछौँ। पुरानो चिजहरूलाई खोजी खोजी हामीले चाहिँ यसलाई क्याप्चर गर्ने प्रयास पनि गरिरहेछौँ। लोकल पिपलहरूसँग पनि केही कुराहरू सोध्ने, जानकारी लिने पनि हाम्रो प्रयास चलिरहेछ यहाँ। किनभने यहाँ वास्तवमा भन्ने हो भने बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म पनि हामी मजाले एक एकवटा चिज हेर्ने हो भने पनि हामीलाई टाइम कम नै हुन्छ जस्तो लाग्छ यो ठाउँमा। हामी अझै भक्तपुर दरबार स्क्वायर एरियामै छौँ। यस्तो रमाइलो ठाउँ छ, एउटा एउटा चिज हेर्न लायकको छ। हाम्रो देश वास्तवमा सुन्दर छ। अब हामी भक्तपुरको अवलोकन गर्नेको करिब करिब अन्ततिर आयौँ। अब यहाँबाट निस्किने तर्खर गर्दा गर्दै हामीले एउटा सानो गल्ली देख्यौँ। त्यसको छेउमा एउटा रेस्टुरेन्ट, यो गल्लीमा मोटरसाइकल भर्खर पास भयो। यो रेस्टुरेन्ट चाहिँ दि मुगलान होटल एन्ड रेस्टुरेन्ट। राम्रो रहेछ। भित्र उहाँहरूले चाहिँ एकदमै सफा चिटिक्क बनाएर प्रशस्त चाहिँ फुलहरू अनि स्पेसियस ठाउँहरू, बस्ने ठाउँहरू टन्नै भएको। एकदम मन पर्यो हामीलाई यो रेस्टुरेन्ट। हामीले त्यहाँको म्यानेजरसँग सोधेर यो भिडियो बनाउनलाई, अनि त्यहाँ यो मकैको थुङ्गाहरू राखेको पहाडमा मात्रै देखिन्छ यस्तो। यो ट्रेडिसनलाई उहाँहरूले यहाँ ल्याएर चाहिँ राखिदिनु भएकोमा खुसी लाग्यो।
हामी चाहिँ अब केही बेर यो रेस्टुरेन्ट परिसरमा घुमेर रमाइलो मान्दै यहाँबाट हामी फेरि बिस्तारै निस्क्यौँ बाहिर। हामी चाहिँ चाँगुनारायण थानमा चाहिँ भगवानको दर्शन गर्ने हाम्रो अर्को प्लान भएको हुनाले हामी त्यसतर्फ लाग्यौँ। अब मलाई सम्झना छ, धेरै वर्ष अगाडिको कुरा हो। यो बाटो मन्दिर दर्शन गर्न जाँदाखेरि यहाँ यो बाटोमा खेत मात्रै थियो, घरहरू यसरी देखिँदैन थियो। अब अहिले त यो पुरै सिटी नै बनिसकेको छ। रमाइलो छ, दुवैतर्फ सफा पनि छ। अब वेदर पनि अलिकति तलको भन्दा बेटर छ, अलिकति कुल छ। हामी गफ गर्दै रमाइलो गर्दै सिनहरू हेर्दै चाँगुनारायण मन्दिरतर्फ लागिरहेछौँ। अहिले अलमोस्ट पुग्न लागिया छ। अब हामी चाहिँ चाँगुनारायण मन्दिरतर्फ जाँदैछौँ। निकै टाइम लाग्यो हामीलाई बाटो पत्ता लगाउन चाहिँ, तर बल्ल पत्ता लाग्यो। रमाइलो छ यो पनि बाटो। मन्दिर जान उकालो चढ्दैछौँ। अलि स्टिप छ, ठाडो ठाडो उकालो। र हेर्ने ठाउँहरू रमाइलो, एकदम चेन्ज भएर छ। मन्दिरको गजुर अलिकति देखिन्छ यहाँबाट। विदेशी स्वदेशी पर्यटकहरू प्रशस्तै छन्। हामी चाँगुनारायण मन्दिरमा पुग्यौँ। ठ्याक्क पुग्दाखेरि चाहिँ त्यहाँ धेरै स्कुलको विद्यार्थीहरू अनि विदेशी पर्यटकहरू सबै मिलेर फोटो खिचेको दृश्यहरू देखियो। त्यसपछि हामी दर्शन गरेर त्यहाँबाट फर्किँदाखेरि अन द वे हामीले यो नेपाली दाजुभाइहरूले बनाउनु भएको यो कलात्मक काठको मूर्तिहरू एकछिन बसेर अवलोकन गऱ्यौँ। उहाँहरूको सिप कलालाई हाम्रो चाहिँ सलाम छ, हाइली रिस्पेक्ट गर्छौँ हामी। अब हामी बिस्तारै मन्दिरबाट फर्किने क्रममा छौँ। आशा छ तपाईँहरूलाई यो भिडियो पनि मनपर्छ होला। तपाईँहरूको केही सल्लाह सुझाव छ भने प्लिज मलाई कमेन्ट बक्समा दिनुहोला र तपाईँहरूसँग फेरि अर्को भिडियोमा चाँडै नै भेट गर्ने बाचा गर्दै बिदा माग्छु। थ्याङ्क यू सो मच फर वाचिङ।